कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुभ्यंस्तु दिव्यैस्तवैः वेदैस्साङ्ग पद क्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यान बस्तिद तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं विदुसुरा सुरगणः देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्च जल प्रभो शुक्राम्बला मल्लिका मालालङ्कित कुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मोकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासयातमितजसे यस्य प्रसादायच्छामि नारायणी कथामिमं नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथ एकादशो अध्याय। त्यहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्गहरू पतन भइसकेपछि चित्त व्याकुल भएका श्री महादेवजी हे सती भनी भूमिमा पछाडि मूर्छित हुनुभयो। केही दिनपछि मूर्छाबाट बिउजिनु भएर फेरि मनले सतीदेवीलाई सम्झी लामो सुस्केर हाली बौला झैँ भएर जहीँ तहीँ फिर्न लाग्नुभयो। त्यस प्रकारले हिँडेका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भने, हे मन्त्रीगण, सतीदेवीका वियोगले श्री महादेव बौला जस्ता भएर जहीँ तहीँ घुमिरहेका छन्। यही हो मौका, देवताहरूसित युद्ध गरौँ अनि इन्द्रको अमरावती आफ्ना अधीनमा पारौँ। यस्तो सल्लाह अनुसार ती दैत्यहरूले आफ्ना जे जति भएका हात्ती घोडासहित सेनाहरू अघि लगाए अमरावतीमा हमला गर्न गए। दैत्यहरूको दाउपेच बुझेर डराएका स्वर्गका राजा इन्द्रले देवताहरूसित भने, हे देवगणहरू, हामी अब यहाँ धेरै बेर नबसौँ। तारकासुर दैत्यलाई अब हामीहरूले युद्धमा जित्न सक्दैनौँ किनभने उसले श्री महादेवजीबाट वरदान पाएको छ। इन्द्रको सल्लाह पाइसकेपछि देवगणहरू सबै स्वर्गबाट भागेर पशुपतिनाथको मृगस्थलीमा आई बस्ता भए। उता तारकासुर दैत्य तथा उसका गणहरूले देवताहरू भागिसकेपछि इन्द्राणी सहित अमरावती कब्जा गरी स्वर्ग, मर्त्य तथा पाताल तिनै लोकको राज्य उपभोग गरिरहँदा भए। केही समयपछि श्री महादेवजी यताउता पृथ्वी भ्रमण गर्दै जाँदा मृगस्थलीमा आइपुग्नुभयो। सम्पूर्ण देवगणहरूले ती महादेवजीलाई देखि साष्टाङ्ग दण्डवत प्रणाम गरी भने, हे सर्वेश्वर, हजुरको साथमा अब सतीदेवी हुनुहुन्न, स्वयं नजर गरी बक्सियोस् प्रभु। तारकासुर दैत्यले हजुरबाट पाएका वरदानका प्रभावले हाम्रो इन्द्राणी सहित अमरावती लियो, हामीमाथि अन्याय भयो। हामी इन्द्रादि देवताहरू सबै यहाँ आई लुकी बसेका छौँ। हामीमाथि उपकार गरी पापिष्ट तारकासुर दैत्यको नाश गरी हाम्रो रक्षा गरी बक्सियोस्। इन्द्रादि देवताहरूको यस्तो बिन्ती सुनेपछि अलिअलि होस आएको जस्तो गरी श्री महादेवजीले आँखा उगारी हेर्नुभयो। तर इन्द्रादि देवताहरू देखे तापनि केही पनि नभनी वास्तै नगरी केवल सतीदेवीलाई नै सम्झि विरह वेदनामा हे सती भन्दै बलिन्द्रधारा आँसु झार्दै त्यहाँबाट पनि कसैलाई वास्तै नगरी सरासर जानुभयो। यसरी सम्पूर्ण जगतका स्वामी श्री महादेवजीले गम्भीर शोक गरेको देखि यावत जीवात्माहरू जति छन् कसैले पनि सहन गर्न सकेनन्। ती सबैलाई शोकले घेर्यो। यसरी श्री महादेवजीले अत्यन्तै शोक गरी 100 वर्षसम्म पृथ्वीमा भ्रमण गरिरहनु भयो। श्री महादेवजीले एक दिन चित्तलाई धैर्य गरी अब शोक गर्नु व्यर्थ छ, तर बाँचौँ त कसका लागि बाँचौँ भन्दै आफ्नो साथ सतीदेवीको शरीर नभएको महसुस गरी अब कसो गरौँ, कहाँ जाउँ भन्ने छटपटी गइरहनु भयो। अनि मनलाई भरसक धैर्य राखी उत्तरा पन्थमा ध्यान गर्ने भनेर जानुभयो। हे अगस्त्य मुनि, त्यस बेला श्री महादेवजीका सम्पूर्ण धैर्यता नभएको हुँदा भट्किएर उत्तरको मार्गमा जानुपर्नेमा दक्षिणतिर जानुभयो अनि ब्रह्मपुर नामको एउटा गाउँमा पुग्नुभयो। त्यहाँका ऋषिहरू जस्तै त्यस बेला गङ्गामा स्नान गर्न गइरहेका थिए। श्री महादेवजी पनि त्यतैबाट भएर जाँदै गर्नुभएको देखि ऋषि पत्नीहरूले भन्न थाले, हेर दिदीबहिनीहरू हो, ती जाँदै गरेका श्री महादेवजी हुन्। सम्पूर्ण जगतका मालिक भएर पनि सतीदेवी मरेकीले बौला जस्ता भएर यस्ता हालतमा भएका छन्। हाम्रा पतिहरू एक भक्त भएकाले दुब्ला पातला छन्। उनीहरूलाई विषय वासनको केही वास्तै छैन।
त्यसैले उनीहरूले हामीहरूलाई सन्तोष गराउन सकेका छैनन्। त्यसकारण अब हामी यिनैको साथ हिँडौँ भने हाँस्दै दगुर्दै पछि लाग्न थाले। गङ्गाजीमा स्नान गर्न गएका ऋषिहरूले त्यस कुरालाई थाहा पाएर उनीहरूलाई बाटामा भेटिएपछि ऋषिहरूले श्री महादेवजीलाई भने, हे महादेव, तपाईँले यो के गर्नुभएको? यसरी हाम्रा पत्नीहरू हरण गरी ल्याउने हो? ऋषिहरूको यस्तो वचन सुनि आश्चर्य मान्दै श्री महादेवजीले भन्नुभयो, हे ऋषिहरू, हो तपाईँहरूका पत्नीहरूलाई म किन हरण गर्थेँ? यो सुनि ऋषिहरूले भने, त्यसो भए तपाईँका पछि लाग्नेहरू को हुन् त? लौ हेर्नुहोस् त, अब श्री महादेवजीले हेर्दा त साँच्चीकै हो रहेछ। लौ मैले ल्याएको त होइन, तर किन आए त यिनीहरू? लौ म जान्दिनँ। अब ऋषिहरूले भने, हे महादेव, तपाईँको गुप्त अङ्ग देखेर हाम्रा पत्नीहरू सबै पछि लागेका छन्। यसकारण तपाईँको त्यो गुप्त अङ्ग पतन भइजाओस् भने श्राप दिए। उक्त श्रापबाट श्री महादेवको गुप्त अङ्ग पतन भयो अनि स्वलिङ्ग ज्योतिर्लिङ्गको रूप भएर ठुलो ठुलो भएर ज्यातिर्मय हुँदै विश्व ब्रह्माण्ड नै छोप्दै जान थाले। योदेखि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबै हाहाकार गरी भाग्न थाले अनि तत्कालै भगवान् विष्णुका शरणमा गए। श्री महादेवजीको ज्योतिर्लिङ्गले छोप्न नदी सम्पूर्ण ब्रह्माण्डको रक्षा गर्न अनेकौँ स्थिति र प्रार्थना अनि बिन्तीभाव गरे। यो निवेदन सुनि भगवान् विष्णु तत्काल उठेर ज्योतिर्लिङ्गको उत्पत्ति स्थानमा जानुभयो अनि उक्त ज्योतिर्लिङ्गलाई जस्तै अङ्गालो हाल्नुभयो। तत्कालै लिङ्ग शान्त भयो। त्योदेखि ब्रह्मादि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिले धन्य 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 श्री विष्णु भनी अनेकौँ स्तुति र प्रार्थना गरी आफ्ना स्थानमा ढुक्क भई बस्ता भए। त्यहाँ उपरान्त उक्त शान्त भएको ज्योतिर्लिङ्गबाट श्री महादेवजी प्रकट हुनुभई ब्रह्मपुरमा भएका ऋषिहरूलाई, हे ऋषिगण हो, मैले अपराध नगरिकन नै तिमीहरूले मलाई व्यर्थैमा श्राप देऊ, त्यसैले अब उपरान्त तिमीहरूको वाक्य अशुद्ध होस् अनि तिमीहरूका ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन्। श्री महादेवजी उत्तरा पन्थामा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय बाँधी त्रिनेत्रलाई परब्रह्म मिलाई तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायाम ज्योतिर्लिङ्ग उत्पत्ति नाम एकादशो उत्सव। कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गल भ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्त वर्षजन्य पृथ्वी सस्य शालिनी देशोयम शोभरयितु ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः पशन्तु पौत्रिणः निर्धया सदनः सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्योदार कथा प्रसङ्गः। या कुन्दे तु सुसार हर धवला या शुभ्रवस्त्रावृता या वीणा बरमण्डित मण्डितकरा या श्वेत पद्मासना या वीणा बरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभदिवी देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यत मुनाद्वात् प्रकृतित् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् समर्पयामि। सबैजनाले पुस्तकमा फुल चढाई ढोगिदिनु होला।